नबुझेका कुराले तपाईलाई माफ गर्दैन, साफ गरिदिन्छ। त्यसैले डिप्रेसनको बारेमा अज्ञानी रहनु भनेको डिप्रेसनलाई निम्त्याउनु पनि हुन सक्छ। अहिले सुनिरहनु भएको होला तपाईहरुले सार्स रोगको बारेमा। विश्वमा एक प्रकारबाट मान्छे त्राही भएका छन्, एक प्रकारबाट मान्छे विचलित भएका छन्। किनभने सार्सको भाइरसले अट्याक गर्यो भने मर्ने बढी चान्स हुन्छ। यो चीनदेखि क्यानाडासम्म फैलिसकेको रोग र यसको लागि विश्वव्यापक रूपमा आवाज उठाइरहेका छन् मान्छेहरू, स्वास्थ्य कर्मीहरू। तर त्यो सार्स भन्दा धेरै शक्तिशाली हुन्छ डिप्रेसन, जसको लागि त्यसरी क्याम्पिङ गरेको देखिएन, जसको लागि त्यसरी आवाज उठेको पनि देखिएन। याद राख्नुहोस् यसलाई। सार्सको जुन समस्या छ म त्यसलाई गौण समस्या भन्छु। पुनः एकपल्ट तपाईहरुमध्ये कतिपयले समाचार सुनिरहनु भएको भए तपाईहरु भयभीत भइसक्नु भएको होला। तर एउटा कुरा पक्कै सुन्नुस्, सार्सबाट जति हामीलाई खतरा छ त्यो भन्दा ठूलो खतरा हाम्रो मानसिक कमजोरीबाट छ। मान्छे सार्सबाट मर्ने होइनन्, यो कुरा चाहिँ नोट गरेर राख्नुस्। मान्छे एड्सबाट पनि मर्ने होइनन्, मान्छे इम्युन सिस्टमको कमजोरीबाट मर्ने हो। किनभने सार्स भाइरसबाट संक्रमण हुने रोग हो। तर त्यो भाइरस शरीरमा प्रवेश गर्न साथ त्यसलाई सक्याउने, त्यसलाई सिद्ध्याउने इम्युन सेल हुन्छ हामीमा, जसलाई एनके भनिन्छ। एनके को माने नेचुरल किलर। त्यो शरीरमा प्रवेश हुन साथ एनके लेभलले हमला गरिहाल्छ, सिद्ध्याइदिन्छ। सार्स समस्या त्यही बेला मात्रै बन्छ जुन बेला एनके ले सिद्ध्याउन सक्दैन सार्सको भाइरसलाई। त्यसकारण सार्स रोग समस्या होइन, यो अझै मानव जाति हरेक किसिमबाट धोखा खान्छन् मानव जातिले। त्यसमध्ये सार्स प्रति जुन सजगता अपनाइयो त्यो सजगता आफ्नो ठाउँमा ठिकै होला, तर त्यो भन्दा ठूलो ध्यान दिनुपर्ने मान्छेहरुको मानसिक कमजोरीमा। याद राख्नुस् यसलाई। किनभने जब हामी मानसिक रूपमा कमजोर हुन्छौं, साइकोलोजिकली वीक हुन्छौं, त्यो बेला हाम्रो शरीरको एनके लेभल घट्दै जान्छ। जब हामी मानसिक रूपमा पीडित हुन्छौं, ईर्ष्या, जलन, चिन्ता बढ्न थाल्छ, नकारात्मक सोच आउन थाल्छ, त्यो बेला एनके को संख्या घट्दै जान्छ। र एनके को संख्या घट्नु भनेको बाहिरबाट आएका भाइरसलाई, त्यो भाइरसलाई सिद्ध्याउन नसक्नु हुन्छ। त्यसकारण भाइरसबाट बच्नु छ, भाइरसबाट मुक्ति पाउनु छ भने प्रमुख कुरा शरीरमा, रगतमा एनके लेभल बढाइराख्नु पर्छ।
यदि एनके लेभल बढिरह्यो भने सार्स त के एड्सले पनि मान्छेलाई सेद्याउन सक्दैन। मैले धेरैपल्ट उदाहरण दिइसकेँ। जोइपोईमा कहिलेकाहीँ एकजनालाई एड्स लागेको पत्ता लगाउँछन्। यदि भाइरसले रोग लाग्ने हो भने जोइपोई दुवैलाई लाग्नु पर्ने हो, तर एउटालाई लाग्छ, अर्कोलाई नलाग्न सक्छ। किनभने जसको इम्युन पावर बलियो छ उसले त पचाइदिन्छ त्यसलाई, अनि जसको कमजोर छ उसलाई पचाइदिन्छ एड्सले। याद राख्नुहोस्, जिन्दगी त सङ्घर्ष हो। या त एड्सद्वारा पचाइन्छ या त एड्सलाई पचाइन्छ, या त सार्सद्वारा पचाइन्छ चपाइन्छ या त सार्सलाई चबाइन्छ। जिन्दगी त सङ्घर्ष हो। कुन बेला कहाँ कस्तो सङ्घर्ष आइपर्छ त्यो भन्न सकिँदैन, तर सङ्घर्षको धार कहिले पनि छोड्दैन। त्यसकारण त हामी अँध्यारोमा छौँ, त्यसकारण त हामी सुतिरहेका छौँ कि हामीलाई आफ्नो अगाडि फन उठाएर बसेको समस्या पनि थाहा हुँदैन, किनभने हामी मस्त निद्रामा छौँ। मस्त निद्रामा परिसकेपछि समस्या थाहा हुँदैन मान्छे। हाम्रो पनि यही समस्या हो कि हाम्रो अगाडि फन उठाएर सर्प बसिरहेको छ, नाग बसिरहेको छ, गौमन बसिरहेको छ। त्यो गौमन भनेको हाम्रै इम्युन सिस्टमको विकनेस, कमजोरी। तर हामी के भन्छौँ भन्नाले इम्युन सिस्टमको कमजोरीमा पटक्कै ध्यान दिँदैनौँ, ध्यान दिनु पर्दैन। सार्स छ, सार्ससँग लड्नु पर्यो। कलेजमा बिदा दियो, देशमा मान्छे जान छोडिए, देशबाट बाहिर आउन रोक लगाइयो। यो त कस्तो भयो भने घाउ छ भित्रभित्रै, मलम राख्दैछ बाहिरै। अर्थन वर्थ गोविन्द गाई, अर्थनी वर्थ गोविन्द गाई, टाउको दुख्या औषधि नाइटोमा लाई। अब औषधि साह्रै पावरफुल छ भने नाइटोबाट स्वाट टाउकोमा जान बेर छैन फेरि, नत्र भने मान्छे सकिन्छ। त्यसैले यो भाइरल समस्या, यो रोगको समस्या यसरी फन उठाएर हाम्रो अगाडि आएको हामी देख्दाखेरि हामी तर्सिन्छौँ, दौडिन्छौँ। तर वास्तविक रूपमा यहाँ होइन यो सर्प, यहाँ होइन खतरा। खतरा सार्स होइन, आज सार्स, हिजो एड्स, आज सार्स, अस्ति क्यान्सर। ओहो, मान्छेलाई कसले कहिले कहाँ छोडेको छ र भाइ? मान्छेलाई कसले कहाँ कहिले छोडेको छ? नो, दिज आर नट प्रब्लम्स। यो समस्या होइन, यो समस्या हाम्रो कमजोरी हो। त्यो के? इम्युन सिस्टम, इम्युन सेल्स, त्यसको कमजोरीबाट मात्र हामीलाई समस्या आउने। त्यसकारण कोही पनि मान्छेले हामी किन रोगको शिकार हुन्छौँ, किन हामी समस्याग्रस्त हुन्छौँ भनेर बाहिर खोजेर हिँड्नु आवश्यक छैन। बाहिर त देखा जाएगा, भित्रबाट समस्या उब्जिरहेछ। द्याट इज द प्रब्लम। बर्टन रसलले अथवा बर्नार्ड शले, दुई मध्ये एकले एक ठाउँमा भनेका थिए, बचाओ बचाओ, मलाई मेरा साथीहरूबाट बचाओ, शत्रुहरूलाई म सम्हाल्छु। किनभने शत्रुले अगाडिबाट हमला गर्न आउँछ, सम्हाल्न सकिन्छ, तर साथीहरूले भित्रबाट हमला गर्छ। कसरी बच्ने? याद राख्नुहोस्, शत्रुको हमलाबाट तपाईँ कम मर्नुहुन्छ, कम घायल हुनुहुन्छ शत्रुको चोटबाट, तर तपाईँ आफ्नै मित्रको चोटबाट बार बार घायल हुन्छ। एकचोटि विचार गर्नुहोस् त, बाउबाट कति घायल हुनुभयो तपाईँ, शत्रुबाट कम हुनुभयो। आमाबाट कति घायल हुनुभयो तपाईँ, शत्रुबाट कम हुनुभयो। दाइ भाइबाट कति घायल हुनुभयो तपाईँ, शत्रुबाट कम हुनुभयो।
छोराछोरीबाट कति पीडित हुनुभयो तपाईँ, शत्रुबाट कम हुनुभयो। त्यस अर्थमा वास्तविक सर्प त तपाईँका छोराछोरी हुनसक्छ, तपाईँका आमाबाउ हुनसक्छ, तपाईँका दाइभाइ हुनसक्छ। यसलाई हिन्दीमा आस्टिनका साँप भनिन्छ कि आस्टिनका साँप। आस्टिन भनेको बाउला, यसभित्र लुकेको सर्प। यसले टोक्यो भने त सक्यो नि, अरूले टोक्ने त देखा जाएगा, लाठी लिएर बसौँला। तर जुन हातले लाठी लिन्छ त्यसैलाई टोकिदिन्छ यो मोरा भित्रको सर्पले, यो मोरी भित्रको सर्पले, सर्पिणीले। व्याकरण मिलाएको क्या। त्यसैले तपाईँलाई कहिले दस्छ यो सर्पले थाहा छैन। किन भन्नाले यो तपाईँको आस्टिनको साँप हो, स्नेक इन द स्लीप। त्यो आस्टिनको साँप हाम्रो कमजोरी हो। त्यसकारण हाम्रो वास्तविक कोही शत्रु छ भने त्यो आस्टिनको साँप हो। अरू भनेको त देखा जाएगा, बचाओ मलाई बचाओ। कसबाट? शत्रुबाट होइन, शत्रुलाई त म सम्हाल्छु। मलाई बचाओ मेरै मित्रहरूबाट। किन भन्नाले उनीहरूले मलाई राति पनि हमला गर्न सक्छ। एकचोटि विचार गर्नुहोस् त, मित्रसँग सुतिँदैन साथसाथ उसले राति हमला गर्ने थाहा छ तपाईँलाई। शत्रुबाट त बच्नुहुन्छ तपाईँ, झ्याल थुन, ढोका थुन, सबै व्यवस्था गर। तर यो सँगै सुत्ने शत्रु चिन्न सकेन भने त गयो नि जिन्दगी, जान्छन् जिन्दगी यसै। हामी शत्रुबाट बच्न खोज्छौँ चारैतिरबाट, तर भित्रकै शत्रुलाई चिन्नै सकिरहेका छैनौँ। त्यसकारण हाम्रो मूल समस्या एड्स पनि होइन, सार्स पनि होइन, क्यान्सर पनि होइन। क्यान्सरको अस्पताल चाहियो, क्यान्सरको यो चाहियो, एड्सको चाहियो भन्दै पनि निको भएको छैन। बडो गजबको कुरा त यो छ। चाहियो भन्दै पनि त्यसलाई कन्ट्रोल गर्न सकेको छैन। बिलियन्स अफ डलर्स त्यसमा खर्च भइरहेको छ, तैपनि त्यो रोकथाम भइरहेको छैन, बढ्दैछ, घट्दै छैन। किन भन्नाले मूल समस्यामा हामी आएकै छैनौँ मित्र। मूल समस्यामा त हामी आएकै छैनौँ। फेरि म एकचोटि जोरदारसँग भन्छु, हामी मूल समस्यामा त आएकै छैनौँ। हामी छायासँग लड्दैछौँ। छायालाई मारेर, छायालाई काटेर यो कायालाई के हुन्छ र? छाया मर्दैन, छाया मारिँदैन, छाया काटिँदैन, छाया जलाइँदैन, छाया भिजाइँदैन, छाया उडाइँदैन। किन भन्नाले वास्तविक समस्या छाया होइन, वास्तविक समस्या तपाईँको काया हो। त्यसकारण कायालाई नबुझिकन छायामा उपचार गर्न खोज्ने यो सरकार भनेको बेजिङको सरकार पनि, क्यानाडाको सरकार पनि, नेपालको सरकारको त अब कुरै गर्नु पर्दैन। छायामा उपचार गर्न खोज्ने सरकार अथवा छायालाई समस्या ठान्ने मान्छेहरू जबसम्म सरकार बन्छन् तबसम्म मानव जातिको समस्यालाई सम्बोधन गर्ने को? याद राख्नुस्, एकजना कविले जोरदारसँग भनेका थिए, दुनिया में या तो पागल हंसे या तो हम, दुनिया में या तो पागल हंसे या तो हम, वरना दुनिया में हंसेगा कौन रे? दुनिया में या तो पागल हंसे, पागललाई परवाह छैन, मस्त छ, हाँस्छन्, या त ज्ञानी हाँस्छन्। याद राख्नुस्, दुनियामा हाँस्न सक्ने दुई प्राणी मात्रै छन्, या त ज्ञानी या त पागल। अरू त यो बीचमा हाँस्न पनि मुस्किल उसलाई, अरू यताउता हेर्छ हाँस्नलाई, त्यो हेर्दा हेर्दै हाँस्न क्यान्सल भइसकेको हुन्छ। याद राख्नुहोस्, त्यसकारण दुनिया में या तो पागल हंसे या तो हम, वरना दुनिया में हंसेगा कौन? याद राख्नुहोस्, हाँस्नु भनेको, रुनु भनेको मानवीय गुण हो। पशुले हाँस्न सक्दैन, गाई हाँसेको देख्नु भएको छ? अनि गोरु नि, गोरु कहिले काहीँ हाँस्छ गाईलाई देखेपछि, हाँसे जस्तो गर्छ के। गोरुलाई चट्ट देख्छ गाईले, गाईलाई सट्ट देख्छ गोरुले, अनि गोरुले आकाशतिर हेरेर त्यो पनि अहो, उसले मनमा नै भनिरहेको छ अरे क्या, भगवान चिज पनि त तिमी गजब गजबै बनाउँछौ बा। किनभने गाई देखेपछि गोरु चलबलाउन थाल्छ, सरसराउन थाल्छ, बडो गजब छ बा। अनि त्यो गजब गाईलाई देख्यो भने उसको मन हुर्क हुर्क हुन्छ। यदि गोरुमा भाषा हुँदो हो त कति कविता लेख्थे, कति कविता लेख्थे।
त्यही गोरु विकसित भएर मान्छे भएपछि कविता लेख्न छोडेनन्। मैं शायर तो नहीं मगर ए हंसी जब से देखा तुझको मैंने मुझको शायर आ गई रे। ल कविता फुर्न थाल्छ। कविता त गोरुलाई पनि फुरेको हो, तर गोरुले एक्सप्रेसन दिएर भाषा छैन एक्सप्रेसनमा सकाइदिन्छ। कवितै फुरेको त्यो, उसको काव्य, उसको महाकाव्य। त्यसैले एउटा कुरा, रुन र हाँस्नु जति सकिन्छ त्यति मानव हुन्छ मान्छे, त्यति मानवीय हुन्छ मान्छे, र जति रुनु र हाँस्नु कम हुन्छ त्यति पाशविक हुन्छ मान्छे, त्यति कमजोर हुन्छ मान्छे। किनभने पशु हाँस्दैनन्, त्यसकारण नहाँस्ने मान्छेहरू डिग्री नापेर यो कति % पशु छ भनेर नाप्नलाई केही पनि गर्नु पर्दैन। ऊ कति हाँस्छ त्यसको मात्रामा, ऊ कति कम हाँस्छ त्यति नै पशु हो, ऊ कति कम रुन्छ त्यति नै पशु हो। हाँस्नु पर्दैन, दिस इज द फ्याक्ट। किन भन्नाले त्यो हाँस्नु र रुनु मानवीय गुण। जहाँ हाँसो र रोदनको विस्फोट हुँदैन त्यहाँ आत्महत्याको लहरले छोड्दैन मान्छेलाई। याद राख्नुहोस् यो कुरालाई। त हुन्छ क्वाँ रोइसकेपछि अनि एकछिनपछि मेरो आँखा कस्तो छ भनेर सोध्न जान्छ नि, अघिसम्म गुम्म परेको, तर अब छैन त्यो। त्यसकारण आँसु र आँसु स्वास्थ्यकै राजमार्ग हो, त्यो कुरा याद राख्नुहोस्। त्यसैले हामीलाई दबाउने कुरा, हामीलाई बर्बाद पार्ने कुरा त्यो सार्स होइन मित्र, त्यो एड्स होइन मित्र, त्यो केही पनि होइन। त्यो हाम्रै इम्युन सिस्टमको कमजोरी हो, र त्यो इम्युन सिस्टम बलियो हुन्छ व्हेन यु आर ह्याप्पी। कमजोर हुन्छ त्यो इम्युन सिस्टम दिनदिनै जब तपाईँ स्याड हुन्छ, दुःखदायी हुन्छ। त्यसकारण हरेक कुरालाई लामो लामो पारेर त्यसमा चिन्तित हुने अथवा हरेक कुरालाई हावामा उडाइदिने, चोइस इज योर्स। दुई किसिमका मान्छे दुनियाँमा छन्। एक किसिमका मान्छेले समस्यालाई हावामा उडाइदिन्छ, समस्या भयो भने यस्तै त हो नि भनेर उडाइदिन्छ, भयो र सक्यो। अर्को मान्छेलाई समस्या भनेपछि पिरोलिन्छ, अब समस्या हुँदाखेरि समस्यामा पिरोलिन्छ, नभएको बेलामा समस्या होला कि भनेर समस्याग्रस्त हुन्छ ऊ। समस्या नहुँदा पनि भोलि के होला भनेर समस्याग्रस्त हुन्छ। यस्ता मान्छेहरूको इम्युन सिस्टम कहिले पनि बलियो हुँदैन, अनि सार्स आउँछ उनीहरूलाई लान्छ, एड्स आउँछ उनीहरूलाई लान्छ, क्यान्सर आउँछ उनीहरूलाई लान्छ। त्यसकारण तपाईँ चिन्तित हुनु पर्दैन, तपाईँ हाँसेर बस्नुहोस्। म हिजो पनि हाँसे थिएँ मित्र, आज पनि हाँस्दैछु। यही पङ्क्तिबाट कति गए, त्यो बेला जान अगाडि पनि हाँसिरहेकै थिएँ, आज जाँदैछन् बाई बाई हाँसिरहेकै छु, भोलि जान्छन् तै पनि हाँस्छु म। मलाई मेरो हाँसो नछिन मित्र, किन भन्नाले हाँसोको शक्ति मैले भर्खर बुझ्दैछु। हाँसो भनेको त बम भन्दा पनि ठुलो रहेछ, किन भन्नाले यसले मेरा अन्धविश्वासलाई टुक्रा टुक्रा पार्दो रहेछ। हाँसो यस्तो एउटा बम हो जसले जीवनभर बोकेका अन्धविश्वासलाई फाल्न सक्छ। किनभने हाम्रो अन्धविश्वास हाँस्यो कि नासिन्छ, होइन त? नेपालीहरूको कहिल्यै कल्याण हुँदैन मित्र, किन भन्नाले मन्त्रै उल्टो उल्टो दिएछ हामीलाई, उल्टो मन्त्र, उल्टो खोपडी। त्यसकारण त नेपालमा शीर्षासन गर्न धेरै आवश्यक छ, किन भन्नाले हामी उल्टो खोपडी पाएकाहरू टाउकोमा टेकेर नउभिउन्जाल सुल्टोबाट हेर्नै सक्दैन संसार। त्यसकारण अरू देशमा भन्दा योगको आवश्यकता नेपालमै बढी छ, किन टाउकोले टेक्नुपर्छ हामीले। खुट्टाले टेकेर त उल्टो खोपडी पहिल्यै लगाइयो, हाँस्यो कि नासिन्छ। कसले भनेको? के हो वैज्ञानिक आधार, के हो वैज्ञानिक प्रमाण? त्यो छैन। त्यसकारण एउटाले लगाइदियो, त्यहाँदेखि चाहिँ हाँस्नै छोडिदियो, किनभने नासिन्छ। खैर, अब डायलगलाई चेन्ज गर्नुहोस्। जो हाँस्दैन त्यो बाँच्दैन। यो महावाणी, यो महावाणी ठाउँ ठाउँमा लेखेर राख्नुहोस्। जो हाँस्दैनन् उनीहरू बाँच्दैनन्, जो हाँसे उनीहरू बाँचे। मर्यो जिउँदै त्यो जसले बिर्स्यो हाँसोको मूल्य, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो हाँसोको मूल्य। भन्नुपर्छ यही नारा। खैर, मैले कुरा आत्महत्याबाट सुरु गरेँ। हाम्रै पङ्क्तिका एकजना मित्रले अस्ति मात्रै आत्महत्या गरेको कुरा मैले जाने, र आत्महत्या मान्छेले
त्यो बेला गर्छन् जुन बेला उनीहरू दुखी हुन्छ, जुन बेला उनीहरूलाई डिप्रेसनले गाँच्छ। त्यसकारण डिप्रेसन भनेको त्यति सरल समस्या होइन मित्र। र डिप्रेसनले गाँजिएपछि मान्छेले नशाको शरणमा पुग्छ। प्राय यो डिप्रेसनको शिकार भएका मान्छेहरूले नशा पनि प्रयोग गर्छन् र उनीहरूलाई आत्महत्याको विचार बढी आउँछन् पनि। र त्यसकारण हाम्रै पङ्क्तिमध्ये एकजना मित्रले त्यस्तै वर्षौँदेखि डिप्रेसनको शिकार थियो, वर्षौँदेखि, अनि ड्रग्स सेवन गर्थे। त्यही क्रममा अस्ति बिते पनि। याद राख्नुहोस्। त्यसकारण जिन्दगी भनेको तपाईँले सोचे जस्तो, हामीले सोचे जस्तो यति सरल त छँदै छैन मित्र। जिन्दगी भनेको लगानी हो, लगानी। द मोर यु गिभ द मोर यु गेट। जति बढी तपाईँले जिन्दगीलाई दिनुहुन्छ जिन्दगीले पनि तपाईँलाई फर्काउने हो। जिन्दगीमा लगानी गर्न नसक्ने मान्छेहरू जिन्दगीद्वारा प्रताडित हुन्छ, पीडित हुन्छ र आत्महत्या त्यसको अन्जाम बन्न सक्छ। यसको लागि एउटा उदाहरण सुन्नुहोस्। आत्महत्या गर्ने मान्छेहरूलाई सब परीक्षण गर्दा, अटोप्सी गर्दा उनीहरूको मस्तिष्कमा अनडाइजेस्टेड, अनएसिमिलेटेड ग्लुकोजको मात्रा बढी पाइयो। पुनः एकपल्ट यो टेक्निकल कुरा बुझिराख्नुहोस्। आत्महत्या गर्ने प्राय मान्छेहरूमा अटोप्सी गर्दा, चिरफाड गर्दा, मरिसकेपछि अनुसन्धान गर्दा के पाइयो भने त्यसमा बढीभन्दा बढी ग्लुकोज, अनडाइजेस्टेड ग्लुकोज पाइयो। र यो अनडाइजेस्टेड ग्लुकोज जब मस्तिष्कमा गएर अनडाइजेस्टेड भन्दा अनएसिमिलेटेड जब बढ्छ त्यो बेला मान्छेमा आत्महत्याको प्रवृत्ति जाग्छ। स्वागत। प्लिज एकछिन चालू गरौँ। हजुर प्लिज। हाम्रो सेरोफेरोमा थियो। अब याद राख्नुहोस्, यो आत्महत्या, यो सार्स रोगले गाँज्नु अथवा गाँजिनु अथवा गँजाइनु, यी जम्मैको कारणमा मैले तपाईहरूलाई वैज्ञानिक प्रमाण स्वरूप भन्दै थिएँ। हाम्रो रगतमा हुने एनके लेभल, जसलाई नेचुरल किलर भनिन्छ, त्यो लेभल कम भयो भने मात्रै भाइरसले हामीलाई एट्याक गर्ने हो। नत्र भने भाइरस आउँछन्, भाइरसलाई पचाइदिन्छ हाम्रो इम्युन सिस्टमले। त्यसकारण मूल समस्या इम्युन सिस्टम होइन, मूल समस्या भाइरस होइन, मूल समस्या इम्युन सिस्टमको कमजोरी हो। त्यसैले हामीले मूल समस्यामा आउने हो त मान्छेहरूको इम्युन सिस्टमलाई कसरी बढाउने, त्यसमा बढी खर्च गरिनुपर्छ, त्यसमा बढी ध्यान पुर्याइनुपर्छ। न कि अब रोग लाग्यो त्यसलाई त्यसबाट चाहिँ जोगाउनु अथवा त्यसबाट बचाउनको लागि हामी दौडधुप गर्छौँ भने त्यसलाई क्राइसिस म्यानेजमेन्ट भन्छ। जस्तै घरमा आगो लाग्यो, दौडधुप गर्नै पर्यो, तर आगो लाग्न अगाडि नै आगो लाग्ने सम्पूर्ण कारणहरूलाई बन्द गरिदिएको भए आगो लाग्दैन थियो। त्यस्तै हामीलाई कुनै पनि एड्स होस् या सार्स होस् या आत्महत्या होस्, त्यो हुनुको पछाडि सबभन्दा पहिला हाम्रो शरीरमा, हाम्रो सिस्टममा गडबडीहरू आउन थाल्छ। त्यसमध्ये मैले इम्युन सिस्टमको कमजोरीबाट सार्स सर्छन्, सार्स आउँछ, त्यो मैले भने। त्यस्तै आत्महत्याको कारणमा अनएसिमिलेटेड ग्लुकोज, पुनः एकपल्ट नोट गर्नुहोस् यसलाई, मस्तिष्कमा अनएसिमिलेटेड ग्लुकोजको कारणले मान्छेमा आत्महत्याको प्रवृत्ति जाग्छ। याद राख्नुहोस् यसलाई। त्यस्तै कोलेस्ट्रोल, हामी दुई किसिमका कोलेस्ट्रोल पाउँछन्, एलडिएल र एचडिएल। एउटा हाम्रो शरीरलाई नभई नहुने कोलेस्ट्रोल, राम्रो कोलेस्ट्रोल, र अर्को चाहिँ नराम्रो कोलेस्ट्रोल। यी दुई कोलेस्ट्रोलमा पनि जुन कोलेस्ट्रोललाई हामी चाहिँ नराम्रो भनेर अहिलेसम्म हेरिरहेका छौँ, त्यसमा त्यो कोलेस्ट्रोलको लेभल घट्दा, चाहिने भन्दा घट्यो भने पनि एउटा साह्रै ठुलो समस्या के आउँछ, आत्महत्याको प्रवृत्ति जाग्छ। त्यसकारण एउटा कुरा क्लियरली बुझौँ मित्र, तपाईँ हामीलाई आत्महत्या गराउन अगाडि, मान्छेलाई आत्महत्या गराउन अगाडि पनि हाम्रो शरीरको सिस्टममा गडबडी भइसकेको हुन्छ। त्यही हामीले पत्ता लगाउन सक्यौँ भने हामीले आत्महत्या गर्ने मान्छेहरूलाई रोक्न सक्छौँ, अथवा हामीले सार्स या भाइरस या पछि आउने कुनै पनि रोगबाट
मान्छेहरूलाई जोगाउन सक्छौँ। त्यसैले एउटा मूल कुरा प्रश्न उठाइहालौँ कि एसिमिलेटेड किन हुँदैनन् त हाम्रो ग्लुकोज मस्तिष्कमा? किन भन्नाले ग्लुकोज एसिमिलेसनको रफ्तार गति कम भयो भने मान्छेले आत्महत्या गर्न सक्छ। त्यो कुरा अटोप्सीबाट प्रमाणित भयो। अब किन हुन्छन् अनएसिमिलेटेड ग्लुकोज? यसको कारण वैज्ञानिकहरूले खोज्दै जाँदा एउटा रमाइलो कारण के फेला पारे भने जसले नियमित रूपमा व्यायाम गर्दैन, पुनः एकपल्ट, जसले नियमित रूपमा 20 मिनट पनि व्यायाम गर्दैनन् ती मान्छेमा मस्तिष्कमा गएका ग्लुकोज, किनभने मस्तिष्क ग्लुकोजमै पनि बाँच्छ, त्यो एसिमिलेट हुन पाउँदैन। किन भन्नाले एक्सर्साइज पुगेन, किन भन्नाले एक्सर्साइज नपुग्नासाथ अक्सिजनको लेभल ब्रेनमा जाँदैन जति जानुपर्ने हो। परिणामस्वरूप मान्छेहरूले आत्महत्या गर्न बाध्य हुन्छन् मान्छेहरू। त्यसकारण हामीले यसबाट पनि सिक्नुपर्छ कि मान्छेहरूले यदि 20 मिनट नियमित रूपमा व्यायाम गरिदियो कम्तीमा भने पनि उनीहरू आत्महत्या जस्ता घातक कुराबाट जोगिन सक्छ। त्यस्तै सार्स जस्ता या एड्स जस्ता भाइरसहरूबाट पनि जोगाउने जुन इम्युन सिस्टम, इम्युन सेल्सहरू त्यो 20 मिनटदेखि आधा घन्टाको व्यायामबाट पनि डेभलप हुन्छ। अब यो व्यायामको कुरा त एउटा पक्ष हो, त्यस्तै पोजिटिभ थिङ्किङको कुरा अर्को पक्ष छ। हरेक कुरालाई नकारात्मक रूपमा लिनु अथवा त्यसको सकारात्मक पक्षमा लिनु, ती कुराबाट पनि मान्छेलाई आत्महत्या गराउने अथवा रोगको शिकार गराउने कुरा, ती कुराहरूबाट पनि निर्धारित हुन्छन्। त्यसैले प्रसङ्ग मैले सुरु गरेँ, एकजना हाम्रो मित्र जसले आत्महत्या गरेको सूचना आयो। त्यसको कारण यही हो कि हामी आज उनी गए, त्यो दुःखबाट हामीले सिक्नुपर्छ कि उनी गए त किन गए त भन्नाले उनले जीवनमा नियमित रूपमा चुकाउनु पर्ने, जसरी सरकारलाई कर तिरेर देश चल्छ त्यस्तै यो शरीरलाई पनि कर तिर्नुपर्छ। त्यो हो नियमित समय, त्यो हो नियमित व्यायाम, त्यो हो नियमित रिल्याक्सेसन। व्यायाम, रिल्याक्सेसन र प्रपर डाइट र पोजिटिभ थिङ्किङ, यी चारवटा कुरा नियमित रूपमा जीवनलाई तिर्न सकेन भने जीवनले हामीलाई बर्बाद पारिदिन्छ। यो चारवटा कुराको फेरोमा रहेर हामीले जीवनलाई अगाडि लैजानुपर्छ। तपाईका छोराछोरीले आत्महत्या नगरून्, तपाईका छोराछोरी नशाको शिकार नबनुन्, तपाईका छोराछोरी या तपाईका आमाबाउ पनि कुनै पनि मानसिक तनाव र रोगको शिकार नबनुन् भन्ने तपाईँ साँच्चै चाहनुहुन्छ भने त्यसको लागि उनीहरू शिक्षित भएर हुँदैनन्, त्यसको लागि उनीहरू सत्तामा पुगेर हुँदैनन्, त्यसको लागि उनीहरूले इज्जत र प्रतिष्ठा पाएर हुँदैनन्। त्यसको लागि उनीहरूले पाउनुपर्ने हो नियमित व्यायाम, नियमित आराम, प्रपर डाइट र पोजिटिभ एटिट्युड। अब म पहिलो चरणको प्रवचनको कार्यक्रम यहाँ टुङ्ग्याउँदै आज हामीले पहिलोचोटि नेपालमा नेपाली भाषामा अझ संसारकै कुरा गर्दा पनि रेकीको रहस्यको बारेमा यो पहिलो ठ्याक्कै पहिलो किताब त होइन, पहिलो किताब मध्ये एउटा प्रकाशन गरेका छौँ हामीले।